का साथीहरू हाम्रो ई नेपाल क्विज युट्युब च्यानलमा स्वागत छ आज आइक्यूको सेट सेभेन लिएर तपाईँसँग उपस्थित भइसकेको छु साथीहरू क्लासिफिकेसन अहिले चलिरहेछ टाइप वान हेर्नु भएको छैन भने भिडियो टाइप वान होला र आइक्यूको प्लेलिस्ट पनि सातवटा पुग्न गइरहेको छ र जिकेको अनलिमिटेड रहेको छ सधैँ है त्यसैले यो चाहिँ आइक्यू चाहिँ शुक्रबार र शनिबार आठ बजे पिएम है बेलुका आठ बजे शुक्रबार र शनिबार गर्ने गरिरहेछौँ र जिकेहरू अरू दिन चाहिँ आइतबार सोमबार मङ्गलबार बुधबार बिहीबार है ल त्यसो भए आज क्लासिफिकेसन टाइप टू तल पढ्नु है यस प्रकार राखिएको छ है पढ्नुहोस् हेर्नु होला है ओके तल दिएको तल है यसमा ए... छ तल दिएको तल दिएको प्रश्नमा उल्लेखित चारवटा विकल्पहरूमध्ये एक विकल्प अन्यसँग मिल्दैन सो वुड विकल्प पत्ता लगाउनुहोस् है अप्सन रहेको छ कस्तो यस प्रकार रहेको छ बिसिडी है यहाँ हेर्न सक्नुहुन्छ बिसिडी रहेको छ एकछिन है वेट गर्नु होला यो साइज अलि बढाइदिनु परेछ ल यो अप्सन रहेको छ यहाँ हेर्नु बिसिडी केएमएन क्युआरएस जिएचआई ल यो एबिसिडी मध्ये चाहिँ कुन हुन्छ त ल छिटो भन्नुहोस् त अप्सन बी चाहिँ हुन्छ है केएमएन मिलेछ छैन चा? जस्तै बिसिडी है बिसिडी मिलेछ एकल क्युआरएस टी जिएचआई मिलेछ भन्दाखेरि बी मिले छैन है अर्को अर्को यस प्रकार रहेको छ टु टुडोमा रहेछ बिडी रहेको छ हो आइके रहेको छ जेड एक्सजेड रहेको छ र पिएन रहेको छ है पिएन अब के हुन्छ त यसमा नमिले कुनै छ त पिएन रहेको छ है पिएन त्यस्तै गरी कसरी तपाईँलाई चाहियो भने बुझ्दै हुनुहुन्छ नि कि बुझ्नु भएको छैन त्यो भन्नु होला है बुझ्नु भएको छैन म भनिदिनेछु एकचोटि है एकचोटि भनिरहेको छु हेर्नुहोस् त बी अनि सी छोड दिएको छ है बी लेखेको छैन र डी छ भनेको एउटा छोडेर त्यसपछि आई लेखेछ जे छोडेछ के लेखेछ त्यसपछि एक्स लेखेछ वाइ छोडेछ अनि जेड लेखेछ भने फरक कुन छ त पियन है यसमा पनि त्यस्तै गर्नु भयो भने आउँछ त्यस्तो यसमा हेरेर चाहिँ एन्सर दिनुपर्ने रहेछ क्वेसन नम्बर 3 तर्फ थ्रीतर्फ जाउँ डिजिएच यमओटी यनयुटी यो योबाट चाहिँ फरक कुन रहेको छ ल छिटो भन्नु होला अप्सन क्वेशन नम्बर 3 को आन्सर भन्नु होला अप्सन ए नै फरक रहेको छ है अप्सन ए अप्सन सा। ए चाहिँ फरक रहेको छ यसको सही आन्सर ए रहेको छ त्यस्तै गरी फोहोरतर्फ जाउँ फोहोरको चाहिँ ए रहेको छ सिजेडएनके यमएनपिजी बिएबियुपिइएन है ल छिटो भन्नु होला यसबाट चारवटा मात्रै कुन हुन्छ त फोर नम्बरको फोर नम्बरको छिटो भन्नुहोस् फोर नम्बरको अप्सन सी है अप्सन सी हुन्छ बुझ्नुभयो अप्सन सी हुन्छ ल अब म फाइभ नम्बरमा गएँ यमओएन रहेछ यमओएन एबिसी इएफजी टियुएस e, ल भन्नु होला ल ल ल छिटो भन्नु होला कुन फरक रहेको छ फाइभ नम्बर एन्सर फाइभको सिचाइ फरक रहेको छ इएफजी है ल त्यस्तै गरी कुनै तपाईँलाई प्रब्लम छ भने लास्टमा भिडियोको कमेन्टमा भनिदिनु होला म कमेन्टको रिप्लाईमा तपाईँको एन्सर दिइहाल्नेछु है कसरी आयो भन्ने कुरा ल अब हामी जानेछौँ सिक्स नम्बर यलएनयन यलएनपी यल रहेको छ अप्सन ए बी रहेछ पिआरटी अप्सन सी जी आइजे रहेको छ र अप्सन डी बिडिएफ रहेको छ क्वेसन नम्बर सिक्स है ल यसको छिटो आन्सर निकाल्नु होला है यसको सही आन्सर रहेको छ अप्सन सी जिआइजे है त्यस्तै गरी अर्कोतर्फ जाउँ है डिबी रहेको छ यसमा है यसमा एसक्यु रहेको छ जेडिएक्स रहेको छ यमयन रहेको छ है यो चारवटा मध्ये कुन हुन्छ छिटो चिर्वानुहोस् अप्सन डी हुन्छ अप्सन डी क्यू यस्तो हुन्छ ब्याकबाट पनि भएछ है पहिले डी आएछ त्यसपछि बी भनेको यो बिचमा कतिवटा दुईवटा शब्द छ सी है सी छोड दिएको छ है पछाडिबाट भएको छ त्यो सम्झनु सबैमा त्यही फलो गर्नु भयो पुगिहाल्छ है ल त्यस्तै ते गरी हामी अर्को क्वेसनतर्फ जाउँ अर्को क्वेसन यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा अलिक जुम गरिदिनु पऱ्यो है ल ठिक छ अहिले देखिरहेछ एट नम्बर क्वेसन रहेको छ एडी पिएसजिकेड डब्लुजे ल छिटो भन्नुहोस् त एट नम्बर के हुन्छ त ल छिटो छिटो भन्नु होला ल एट को एन्सर अप्सन सी रहेको छ है ए बी सी अनि त्यसपछि डिआएको बिसी हटाइदिएको छ त्यसरी नै गर्नु होला त त्यस्तै ते गरी अर्को क्वेसन हेरौँ है यस प्रकार राखेको छु है क्वेसन क्वेसन नम्बर नाइन रहेछ एडिबी एचआइएल पिक्युएस डब्लु एक्सजेड ल छिटो भन्नुहोस् ल छिटो छिटो भन्नु होला ल छिटो भन्नु होला नाइन नम्बर अप्सन बी हुन्छ है हेर्नुहोस् ए अनि डी भनेको बी र सी हो साथीहरू के को फरक छ भने थाहा भइहाल्यो ल अब अप्सन यसको के हुन्छ भन्दाखेरि बी हुन्छ ल अब त्यस्तै गरी क्वेसन नम्बर टेन सिएबी रहेको छ अप्सन ओएमएन रहेको छ डब्लुयुभी रहेको छ जिएचआई रहेको छ यो अप्सनमा चाहिँ कुन हुन्छ त साथीहरू छिटो भन्नु होला ल छिटो भन्नु होला अप्सन डी हुन्छ फरक रहेको छ अप्सन डी है हेर्नुहोस् त सी त्यसपछि है एकछिन है बी रहेको छ ए बी, बी तब सी आउँछ है त्यसरी चाहिँ फर्मेटमा सबैमा त्यसै गर्नु सुरु अक्षर लिनुहोस् त्यसपछि बिचको त्योभन्दा अगाडिको अक्षर लिनुहोस् त्यसपछि बी यो लास्टभन्दा एक बडीको अक्षर लिनुहोस् है ल त्यस्तै गरी हामी कति नम्बरमा थियौँ त सिएबी भनेको टेन नम्बरमा थियो इलेभेनमा जाउँ त्यसो भए इलेभेनमा के रहेको छ एपिबी क्यु रहेछ सिआरडिटी रहेछ इयुएफभी रहेको छ जिडब्लुएचएक्स रहेको छ यो मध्ये चाहिँ अब के हुन्छ त ल छिटो भन्नु ल छिटो छिटो अब केही होइन होइन यसको आन्सर के रहेको छ ल छिटो भन्नुहोस् त अहिले भनेको अप्सन एकछिन है अप्सन बी आन्सर सही रहेको छ अब कसरी ए पी बी क्यु अप्सन नम्बर वान रहेको छ है अब अप्सन ए हेर्नुहोस् यहाँ बी हेर्नुहोस् है यहाँ पी अनि यो क्यु भनेको पहिलो र दोस्रो फेरि पहिलो र दोस्रो यसरी बढ्दै गएको छ है त्यो अनुसार तपाईँ मनै भन्नुभएको छ सी पछि हेर्नुहोस् यसमा पनि सी पछि डी छ आरबाट टी छ आर टी त्यसपछि इएफ युभी मिलेछ है यसमा आर टी मिलेछ छैन नि हो के थियो भन्दाखेरि इलेभेनमा है अनि डी अप्सनमा के थियो भन्दा यो इलेभेनको होइन यो ल यो रहेको छ जी छ जी पछि के आउँछ य छ य छ डब्लु पछि के आउँछ एक्स है यसमा चाहिँ अलि यहाँ फरक थियो है कहाँ गयो इलेभेनको यहाँ बी सी पछि डी यो बिचको डी अनि सी आर पछि टी आउँछ आउँदैन ल त्यस्तै गरी टुवेल्भतर्फ जाउँ है टुवेल्भ नम्बर यस प्रकारको रहेछ एन पी रहेको छ र पिआरटी रहेको छ जिआइजे रहेको छ बिडिएफ रहेको छ ल छिटो भनिदिनु होला यसको आन्सर के होला त छिटो भन्नु होला हेलो साथीहरू अब के पढौँ भन्दाखेरि हेरौँ यसको एन्सर के रहेको छ भन्दाखेरि टुवेल्भ नम्बर टुवेल्भको चाहिँ सी एन्सर रहेको छ नमिलिएको अनि हेर्नुहोस् यो बी नम्बरतर्फ हेर्नुहोस् यो पिआरटी एस अनि टी हुन्छ है त यसमा कुन कुन छैन त्यो पत्ता लगाउनुहोस् क्यु छैन जस छैन चाई। चा टी छ भन्दाखेरि एउटा बिचमा छोडेर एउटा एन्सर आउनु पऱ्यो यसमा पनि त्यस्तै छ यल छ है अरू यन चाहिँ यम छैन यन छ यन पछि के छ ल त्यो अनुसार चाहिँ यसमा छ कि छैन भने त्यो पत्ता लगाउन सक्नुहुन्छ है अब चाहिँ थर्टिन नम्बरमा जाउँ थर्टिन नम्बरमा युटिएसआर छ आइएसजिई छ -E है यहाँ अप्सन यो र यो रहेको छ र यो रहेको छ हो हेरिरहनुभएछ है ल यो रहेछ है यो चारवटा अप्सनबाट चाहिँ एउटा अप्सन चुज गर्नु होला है ल पत्ता लगाउनुहोस् त छिटो छिटो टाइम दिइरहेको छु कतिको फास्ट हुनुहुन्छ ल क सर आइरहेको छ त तपाईँहरूलाई थाहा भइसकेको छ होला है ल ठिक छ अब के हुन्छ त आन्सर ल ल छिटो गर्नु होला है यो चाहिँ फरक कुन रहेको छ फरक चाहिँ बी अप्सन नै रहेको छ है बी अप्सन बी र रहे नै रहेको छ है हेर्नुहोस् यहाँ लास्टकोबाट मैले सुरु गरेँ जेड त्यसपछि वाय राखेछ त्यसपछि एक्स राखेछ डब्लु एक्सवाइजेड अपोजिटबाट है केएलएमयन है त्यसो भए आर्यसटियु सबै मिल्यो तर इ पछि के आउँछ त्यो भन्नुहोस् त या, जी यफजिएच छैन त्यसैले बी अप्सन हुन्छ हुन्छ होला है ल त्यस्तै गरी अर्को चौध नम्बर यस प्रकार रहेको छ कोइसन यस्तो म रेड गरिदिइरहेको छु त्यही त्यही रहेको छ एसएसटिओ रहेछ ओओटियु रहेको छ टिटिओयु रहेको छ युटियुएसटिओ रहेछ योमा चाहिँ फरक कुन छ त ल छिटो भन्नुहोला फरक त्यतिकै पत्ता लागिसकेछ है साथीहरू दुई सेकेन्डमा यो त भइहाल्नु पर्ने जब अप्सन देख्ने बित्तिकै भइसक्छ है अब कसरी त हेर्नुहोस् त सुरुमा यस यस छ ओ छ टी छ हो युएस छ यसमा यसमा अलिक फरक देखिएको छ कि छैन त्यो भन्नुहोस् त छ छ भने त्यही हुन्छ न फरक भनेछ नि अनि ल अब पन्ध्र नम्बरमा है इएटी लेखेको छ सिएटी रहेको छ यमएटी रहेछ यसएट्टी रहेछ ल यसमा सबै बराबर रहेको छ अब कुन हुन्छ त त्यो पनि पत्ता लगाउनुहोस् त ल के हुन्छ त ल छिटो भन्नु होला अप्सन ए हुन्छ है अप्सन ए ल एकछिन एकछिन ल अब अर्को क्वेसनतर्फ जाउँ सोह्र नम्बर यस प्रकार आएको छ बिसी एकछिन के भएर एक, एक ब्याक बाई यो रहेको छ यो रहेको छ यो रहेको छ यो रहेको छ अप्सन है बिसिवाईजेड रहेको छ इएफ बिडब्लु रहेको छ एचआइयुबी रहेको छ यलएमएनपी रहेको छ ल छिटो भन्नु होला यसमा चाहिँ कुनै आन्सर सही होला हेर्नुहोस् त्यही भइरहेको छ है अब म आन्सर भनिरहेको छु सोह्र नम्बरमा के होला त आन्सर अप्सन डी चाहिँ फरक रहेको छ हेर्नुहोस् सुरुकै मैले लिएँ बिसिवाइजेड रहेको छ है बाट के आउँछ सी बाट के आउँछ अब बाट के आउँछ य बाट के आउँछ एकछिन बाट के आउँछ डब्लु है अप्सन मा छ अनि त्यसपछि मा के रहेछ भन्दैमा एकछिन कति नम्बर थियो भन्दाखेरि 16 नम्बर है सोह्र नम्बर यो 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 अनि एचआईभी मिलेछ अनि यसको आन्सर त डी भएन ल त्यस्तै गरी हामी सत्र नम्बरमा छौँ यस प्रकार रहेको छ सत्र नम्बर अनि यो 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 रहेको छ चा, है चारवटा एडिएफ इएचजे यलएमक्यु पिएचयु ल छिटो भन्नु तपाईँहरूको समय एक मिनट अझै दिइरहेको छु एक मिनट ल छिटो भनिदिनु होला पत्ता लगाउनुहोस् ल छिटो गर्नु होला छिटो छिटो फास्टमा गर्नु होला है हल सत्र नम्बर है त हेर्नुहोस् म के लिइरहेको छु अप्सन ए लिइरहेको छु है म भनिरहेको छैन एन्सर कुन हो अहिले अप्सन ए लिइरहेछु एडिएफ भनेको बिसी छोडेछ भनेको दुईवटा सङ्ख्या छोड्नु पर्यो भने ल ठिक छ अब बिसी इ पछि य पछि जी छुटेछ ल ठिक छ यल यम यो त ल मिस्टेक निस्किहाल्यो नि, यही हुन्छ है त्यत्तिकै निस्काइदिने हो त दुई तपाईँहरू ल यही हुन हुन्छ है सत्रको सी नै हुन्छ यो आन्सर सही हुन्छ अब त्यस्तै गरी अठार नम्बरमा जाउँ अठारमा यो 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 रहेछ ल छि छी, छिटो भनिदिनु होला ल अठारको ए पछि जे छ इ पछि यन छ पीबाट वाइ र यल बी रहेको छ ल छिटो छिटो भन्नु होला अठारको ल छिटो छिटो भन्नु होला है हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि एबिसिडिई हो हुनसुकै e, जाउँ इ e. एफिएचआइसी हो हेर्नुहोस् एउटा दुईवटा तिन चारवटा पाँचवटा छ सात आठ आठवटा छोडिदिनुहोस् र नौ नम्बरको लिनुहोस् यसमा नौ नम्बरमा गइरहेको छ है वान मानौ वान र नाइन हो त्यसपछि इ भनेको चार हो इ भनेको कति नम्बर पाँच नम्बरमा पर्छ हो अब पाँच नौ नौ नम्बरमा पछि पाँचौँ पास के होला त है त्यसरी निकाल्नुहोस् होला चार हो जे पछि के यल यम यन कुन हुन्छ त छिटो बनाउनुहोस् यन आउँछ यो पनि यस्तो हुन्छ हेर्नुहोस् ए एप... पो के भएर ल यस्तो ब्याक ए पछि जे आयो है कति नम्बरको डिस्टान्स थियो भन्दाखेरि नाइन नम्बर थियो अगाडि निकालेको नाइन नम्बर त्यस्तै गरी इ पछि नाइनवटा अगाडिको अक्षर के आउँछ त त्यही लेखिदिनु है त यो पनि मिलेछ यो पनि मिलेछ र योमा मिलेन त फरक कुन छ त्यही होला है त्यस्तै गरी हामी अर्को क्वेसनतर्फ गइहालौँ क्वेसन नम्बर उन्नाइसमा यस प्रकार रहेको छ र यो र यो, यो। ल अप्सन एबिसिडी मध्ये एउटा चाहिँ नम मिल्ने कुन छ त लचीरो बनोला ऑप्शन डी चाहिए फरक रहेगा सही ल छिटो छिटो पत्ता लगाइसकेको हुनुभएको छ अप्सन डी हुन्छ है ल ठिक छ ल एकचोटि ब्याक गरेँ ल अब बि ट्वेन्टी नम्बरमा जाउँ ट्वेन्टी नम्बर यो रहेछ यो यो र यो, यो। ल छिटो भन्नु होला ट्वेन्टी नम्बर छिटो पत्ता लगाउनुहोस् छिटो छिटो ल यसको आन्सर कति होला त साथीहरू छिटो भन्नु होला ट्वेन्टीको भनेसु है ट्वेन्टीको चाहिँ अप्सन डी हुन्छ अब ट्वेन्टी वानमा जाउँ ट्वेन्टी वानमा यो रहेको छ र यो यो है यो। ल छिटो भन्नु होला ट्वेन्टी वानको भन्नु होला चारवटा अप्सन रहेको छ साथीहरू यसमा चाहिँ कुनै प्रब्लम भए भनिदिनु होला कुन नम्बर कुन नम्बर फेरि बनाएर म हालिदिनेछु है कुनै नम्बर प्रब्लम भए म हालिदिनेछु र छिटो भन्नु होला ट्वेन्टी वानको ल यसमा के फरक रहेको छ भन्दाखेरि अप्सन ए नै फरक रहेको छ अब ब्याक है अब कति नम्बर ट्वेन्टी टु नम्बरमा जाउँ अप्सन यो रहेको छ यो रहेको छ र यो रहेको छ यो यो रहेको छ चारवटा अप्सन रहेको छ र चारवटा अप्सनमा आएर कुन हुन्छ त छिटो छिटो भन्नु ल तपाईँहरूको स्क्रिनमा फुल्ली क्वेसन ट्वेन्टी फाइभबाट रहेको थियो र टाइप टू प्रकार यस प्रकारको थियो है अनि क्वेसन रहेको छ ल छिटो भन्नु होला छिटो भन्नुहोस् न है यसको पनि एन्सर कुन छ त छिटो भन्नुहोला यसको पनि ए आन्सर ए नै रहेको छ त्यस्तै गरी अब ट्वेन्टी थ्रीमा हामी जानेछौँ ट्वेन्टी थ्री यो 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 यो, यो रहेको छ छिटो भनिदिनु होला ल तलको पनि भन्न सक्नुहुन्छ है ट्वेन्टी फोर ट्वेन्टी फाइभ तपाईँहरूको स्क्रिनमै रहेको छ र यो यो भइसकेछ यो यो ल सम्पूर्ण भन्नु होला कुन सक्दोसम्म चाँडो दिनु होला पहिले ट्वेन्टी थ्री नै गरौँ है ल छिटो छिटो गर्नु होला अब ट्वेन्टी थ्रीमा के होला एन्सर ट्वेन्टी थ्रीको चाहिँ ए तपाईँहरूको मिलियो ल त्यस्तै गरी ट्वेन्टी फ्री फोरमा जाउँ फोरमा यो यो र यो अनि यो रहेको छ है ल छिटो छिटो भन्नु होला तपाईँहरूको ट्वेन्टी फोर यस प्रकार राखिदिएको छु ल छिटो भन्नु होला ट्वेन्टी फोरको कुन एन्सर हुन्छ ल छिटो भन्नुहोस् सोच्दै गर्नुहोस् ल ट्वेन्टी फोरको कति हुन्छ त अप्सन नम्बर बी हुन्छ त्यस्तै गरी अब ल ट्वेन्टी फाइभ रहेको छ यो यो अनि यो अनि यो रहेको छ सा, सप्सन ल छिटो भन्नुहोस् कतिको आइरहेछ ल ला, यो लास्ट क्वेसन रहेको छ है अनि तपाईँहरूलाई आइकु यो आइक्यूको पिडिएफ चाहियो भने मलाई फेसबुक पेज इ इनेपाल क्विजमा फलो गर्न सक्नुहुन्छ सा, इ नेपाल क्विजमा म्यासेज गर्नु होला एकपटक म सेट सेटको पठाइदिनेछु है दीने है ल ट्वेन्टी फाइभ नम्बरमा हामी पुगिसकेको छौँ र अप्सन यसको के होला त ल छिटो भन्नु होला यसको अप्सन चाहिँ डी डिफरेन्ट रहेको छ डी है अप्सन डी अप्सन डी यसको सही आन्सर रहेको छ र तपाईँहरूलाई भिडियो के कस्तो राम्रो लागिरहेछ सम्पूर्ण कुरा कमेन्टमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरू भिडियो सक्दोसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनु होला र भिडियो सम्बन्धी जानकारीहरू पनि कमेन्टमा गरिदिनु भयो भने अझै राम्रो हुन्छ भन्ने आशा राखेको छौँ र लोकसेवा सम्बन्धित भिडियोहरू चाहियो भने कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु होला बेलुका भन्नु नभुल्नु होला हस् त आजको लागि बिदा लिन चाहन्छौँ भेरी अर्को दिन चाहिँ अब झिके हुनेछ है आज शनिबार हो शुक्रबार हेर्नुभएको भिडियो पार्ट वान थियो पार्ट टू यो रहेको छ अब अर्को शुक्रबार पार्ट थ्री फोर फाइभ पनि आउनेछ है हस् त आजको लागि बिदा लिन चाहन्छौँ जय नेपाल